नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म अविनाश आचार्य। कार्यक्रम साझा पहल महिला, लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी लैंगिक समानता र सामाजिक समावेशीकरण जेसीको दृष्टिकोणबाट अब आउने कोभिड जस्ता महाव्याधि र विपत्तिसँग सम्बन्धित प्रभावकारी तयारी, प्रतिक्रिया र पुनः प्राप्तिको बारेमा छलफल गर्नेछौँ। लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैंगिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकतामा राख्नेछौँ। सँगै लैंगिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौँ। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै विज्ञ संघको सवाल जवाफ पनि प्रस्तुत गर्नेछौँ र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौँ। UN ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको रेडियो कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम साझा पहलमा आज विपद जोखिम न्यूनीकरण योजनामा विपदको पूर्व तयारी र महिला तथा सीमान्तकृत वर्गको प्रतिनिधित्वका सवालका बारेमा छलफल गर्नेछौँ। साथै यही अन्तर्गत आर्थिक रूपमा पुनः प्राप्तिका लागि आवश्यक सीप, स्रोत, साधन र आर्थिक समावेशीकरण सम्बन्धी सवाललाई पनि समेट्नेछौँ। कार्यक्रम साझा पहलको 15औं भागमा आज हामी स्थानीय सरकारको विपद जोखिम न्यूनीकरण योजनामा विपदको पूर्व तयारी र ती तयारी र योजनामा महिला, सीमान्तकृत वर्गको प्रतिनिधित्वलाई कसरी समेटिएको छ त? स्थानीय जनप्रतिनिधिसँगको कुराकानी। कुनै न कुनै कोडबाट सम्बोधन गर्नै पर्छ, त्यसको लागि चाहिँ हामी तयारी गर्ने हिसाबमा अगाडि छौँ र अब बाँकी पनि यो बजेट सत्र समापन गर्दाखेरि त्यसको तयारी हामी पूर्ण रूपले गर्छौँ। संघीय सरकारले विपदको पूर्व तयारीमा महिला तथा सीमान्तकृत वर्गको प्रतिनिधित्वको सवाललाई कसरी समेटिरहेको छ र तीबाट प्राप्त नतिजा र सिकाइ, साथै आगामी योजनामा उनीहरूको प्रतिनिधित्व कसरी सुनिश्चित गरेको छ त? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। त्यसमा चाहिँ मुख्य गरी सूचनाहरू पुर्याउने सन्दर्भमा चाहिँ महिला समूहहरू छन्, गाउँ गाउँमा आमा समूहहरू भयो, समुदायमा संगठित भएर रहेका महिलाहरू हुनुहुन्छ। अब जस्तो कुनै पूर्व सूचना आयो, बाढीको अथवा पहिरोको, त्यस्तो खालको सूचना आयो भने पनि उहाँहरूलाई जानकारी गराउने र उहाँहरू मार्फत परिवारमा पनि पुर्याउने गरी त्यसरी पनि गरेका छौँ। विपद जोखिम न्यूनीकरण योजनामा विपदको पूर्व तयारी र त्यसमा महिला तथा सीमान्तकृत वर्गको प्रतिनिधित्वका सवाललाई स्थानीय सरकारले कसरी सम्बोधन गर्न सक्छ? विपद विज्ञको भनाई। तत्काल विपद आइलाग्यो भने के चिजको आवश्यकता पर्न चाहिँ जान्छ र त्यो चिजहरू कसरी उपलब्ध हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ छलफल गर्ने। त्यो छलफल चाहिँ महिला स्वयं चाहिँ सबैको सहभागिता राख्यो, उहाँहरूलाई के आवश्यकता के हो भन्ने कुराको बारेमा चाहिँ सोधखोज गरेर चाहिँ त्यसको सम्बोधनको तयारीहरू गर्न सक्यो भने यो विपद पूर्व तयारीको क्रममा चाहिँ महिलाहरूको सहभागितालाई हामी चाहिँ सुनिश्चित गर्न सक्छौँ। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाब सहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौँ।
कुनै पनि किसिमको विपद तथा महामारीले सबै तहलाई प्रभाव पार्दछ। मुख्यतया महिला, बालबालिका, वृद्ध, सीमान्तकृत समुदायहरू विपदको समयमा बढी प्रभावित हुन्छन्। यस्तो समयमा गर्भवती तथा सुत्केरी महिलाहरू अझ बढी नै प्रभावित हुन्छन्। कुनै पनि प्रकोपको प्रभावलाई कम गर्न स्थानीय सरकारले विपद पूर्व तयारी र प्रतिक्रिया योजना तयार गरेका हुन्छन्। यदि हामीले जोखिम क्षेत्रहरू पत्ता लगाउन र जोखिममा परेका ती बस्तीहरूलाई पूर्व पहिचान गर्न र उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सकेमा यो प्रभावकारी हुन्छ भने क्षतिलाई कम गर्न सकिनेछ। यसबाट हामीले जीवन बचाउन सक्छौं। सबैको फरक फरक आवश्यकता, क्षमता, अवरोध, प्राथमिकता र सामना गर्ने रणनीतिहरू हुन्छन्। यसकारण समुदायहरूको आवश्यकता, अवरोध र क्षमताहरू बुझ्न र विश्लेषणको लागि आफ्ना योजनामा लैङ्गिक विश्लेषण गरी कार्यहरू सबै समुदायको प्रतिनिधित्व हुने गरी तय गरिनुपर्दछ। कार्यक्रमहरू लैङ्गिक संवेदनशील र लैङ्गिक सन्तुलित छन् भने त्यसले विपद जोखिम न्यूनीकरणको सवाललाई प्रभावकारी बनाउने विज्ञहरू बताउँदछन्। महिला, वृद्ध, अपाङ्गता भएका र समुदायका सीमान्तकृतहरूलाई समावेश गरी विभिन्न समुदायहरूलाई सहभागिताका लागि समान अवसरहरू प्रदान गर्नुपर्दछ। स्थानीय सरकारले विपदको जोखिम न्यूनीकरण योजनामा विपदको पूर्व तयारी र ती तयारी र योजनामा महिला र सीमान्तकृत वर्गको प्रतिनिधित्वलाई कसरी समेटिरहेको छ, तीबाट सिकेका सिकाइ र उपलब्धि अनि आगामी दिनको योजनामा के छ त? साथी जनार्जन खत्रीले लालबन्दी नगरपालिका सर्लाहीका प्रमुख वासुदेव अधिकारीसँग कुराकानी गर्नुभएको छ। विपद व्यवस्थापन समिति हामीले गठन गरेका छौँ। 7 नम्बर वडा अध्यक्ष त्यसको संयोजक हुनुहुन्छ र त्यसले आफ्नो तयारी गर्ने काम चाहिँ अगाडि बढाइराखेको छ। यसमा के छ, नगरपालिका नगर प्रमुखको हैसियतले यहाँले यो नगरपालिका लालबन्दी नगरपालिका विपदमा कतिको जोखिम ठानिएको छ, के छ? अब अहिलेसम्म हाम्रो अवस्था हेर्दाखेरि त्यस्तो चाहिँ डुबानको जोखिम हामीसँग कम छ। कटानको जोखिमहरू चाहिँ केही हुनसक्छ। त्यसको लागि पनि अब हामीले दायाँमा वडा अध्यक्षहरूसँग त्यसको कहाँ कस्तो अवस्था छ भन्ने कुरो जानकारी लिइराखेका छौँ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ हामी सामना गर्न आफू तयारी अवस्थामा पनि छौँ। अब यहाँ यो स्थानीयवासी लालबन्दीको पनि भएको हिसाबले अब यो विपद लालबन्दीका लागि कतिको चुनौतीपूर्ण छ, यहाँका पुराना अनुभवहरूले के भन्छ? यहाँ विपद भने एउटा चुनौतीकै विषय हो। हामीले विपद चाहिँ लालबन्दीलाई मात्र नहेरेर समग्र आफ्नो जिल्ला अझ राष्ट्रकै लागि पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ आफू बच्ने र अरूलाई पनि बचाउने पर्छ भन्ने चाहिँ धारणा लिएर अगाडि बढेका छौँ। त्यसले यसलाई सहज रूपमा लिन सकिँदैन, तर चुनौतीको सामना त गर्नैपर्छ। जस्तै यी लालबन्दी नगरपालिकाको पनि चुरे भेग होइन प्रशस्त मात्रामा छन्, कतिपय विकट ओडाहरू पनि छन्। त्यसमा चाहिँ यहाँले केही सोच्नु भएको छ? पुराना विगतका अवस्थाहरू देखेर केही गर्न सकिने, विपदको लागि तयारी हामीले केही गर्नुपर्ने अवस्था केही छ? हजुर, त्यसै पनि संवेदनशील ठाउँ नै हुन्। त्यसले त्यहाँ यो सम्भावना बढी पहिरोहरूको बढी सम्भावना हुन्छ। पातलो बस्ती भएको हुनाले त्यति अप्ठ्यारो चाहिँ नहोला, तर पनि ती विषयलाई चाहिँ हामीले अब सम्बोधन गर्नलाई यता उत्तरपट्टि चुरेतिर र दक्षिणतिर यो आदिवासी बस्ती त्यसलाई चाहिँ एउटा सांस्कृतिक केन्द्र र पर्यटनको विकासको माध्यमबाट त्यहाँको चाहिँ यी हरेक कुरालाई चाहिँ सम्बोधन गर्ने प्रयत्न हामी गर्दैछौँ र उद्योग वाणिज्यलाई साथ हालेर यी कुरा चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने तयारीमा पनि छौँ। महिला अनि सीमान्तकृत वर्ग विशेष त यिनीहरू यो विपदको बेला अझ संवेदनशील वर्गमा पर्छन्। हाम्रो यो नगरभित्र चाहिँ सीमान्तकृत वर्ग महिलाहरूको अवस्थालाई चाहिँ विपदको बेला हामी कसरी सम्बोधन गर्छौँ? वास्तवमा यो एउटा संवेदनशील वर्ग हो। यिनीहरूलाई हामीले कुनै न कुनै कोडबाट सम्बोधन गर्नै पर्छ। त्यसको लागि चाहिँ हामी तयारी गर्ने हिसाबमा अगाडि छौँ र अब बाँकी पनि यो बजेट सत्र समापन गर्दाखेरि त्यसको तयारी हामी पूर्ण रूपले गर्छौँ। अहिले नेपालमा कोरोना संक्रमण दर निकै कम छ भने यसका कारण हुने मृत्यु 0 छ। तर अन्य प्राकृतिक विपत्तिहरूको सामना भने नेपालले गरिरहेको छ। 2079 सालको 2 महिनामा मात्रै विपदका 305वटा घटनामा 67 जनाको मृत्यु भएको छ भने 910 परिवार विस्थापित भएका छन्, जसबाट झण्डै 52 करोडको क्षति भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले देखाउँदछ।
यस्तै मनसुन सुरु भए यता अविरल वर्षाका कारण बाढी पहिरोमा परि 13 जनाको मृत्यु भएको छ। विपदको जोखिम न्यूनीकरणका लागि प्रतिकार योजना निर्माण गरी यस्ता विपदबाट हुने क्षति न्यूनीकरणमा प्राधिकरण लागिरहेको छ। तर यस्ता प्रतिकार योजनामा महिला तथा सीमान्तकृत समुदायको सहभागिताको सुनिश्चितता कसरी भइरहेको छ? हामीले प्राधिकरणका सहसचिव अनिता निरौलासँग कुराकानी गरेका छौँ। हरेक वर्ष बनाउँछौँ मनसुन पूर्व तयारी तथा प्रतिकार योजना भनेर बनाउने गर्छौँ। त्यसमा पनि जुन हाम्रो क्लस्टर मेकानिजम छ, हाम्रो राष्ट्रिय विपद प्रतिकार कार्यढाँचा छ, त्यो अनुसार जुन क्लस्टर मेकानिजमको हामी एसोसमा हामी छौँ। त्यसमा पनि प्रोटेक्सन क्लस्टर, त्यसपछि लजिस्टिक क्लस्टर, न्युट्रिसन क्लस्टर हुन त सबै जोडिनुहुन्छ। तर विशेष गरी उहाँहरूले चाहिँ यो क्षेत्रमा चाहिँ न्युट्रिसनको हिसाबले कसरी हेर्ने, अनि शिविरहरूमा उहाँहरूका लागि मैत्री खालका संरचनाहरू, राहत सामग्रीमा उहाँहरूलाई आवश्यक हुने खालका सामग्रीहरू कसरी व्यवस्थापन गर्ने, गोदामहरूमा कसरी त्यो स्टक पाइल गर्दाखेरि त्यो खालको सामग्रीहरू गर्ने भन्ने विषयमा चाहिँ हामी हरेक वर्षको मनसुन पूर्व तयारी तथा प्रतिकार योजनामा पनि राख्छौँ र त्यही अनुसार हाम्रा सबै निकायहरूलाई चाहिँ त्यो अनुसार तयारी रहन हामीले भनेका छौँ। तयारी अवस्थामा रहेको अवस्था पनि छ। ती योजनाहरू कार्यान्वयनको क्रममा चाहिँ उनीहरूलाई कसरी सहभागी गराइन्छ? विशेष गरी महिलाहरूले पनि जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्न सक्छन् भन्ने कुरा छ, गर्न सक्छन् पनि। महिलाहरूलाई नै त्यो जोखिम न्यूनीकरणमा चाहिँ कतिको सहभागिता गराइन्छ? त्यसमा चाहिँ मुख्य गरी सूचनाहरू पुर्याउने सन्दर्भमा चाहिँ महिला समूहहरू छन्, गाउँ गाउँमा आमा समूहहरू भयो, समुदायमा सङ्गठित भएर रहेका महिलाहरू हुनुहुन्छ, त्यस्तो र अपाङ्गता भएका व्यक्ति लगायत जो पनि संवेदनशील वर्गमा हुनुहुन्छ उहाँहरूको त्यो कम्युनिटीमा जुन अर्गनाइजेसन उहाँहरूले गर्नुभएको छ। अब जस्तो कुनै पूर्व सूचना आयो बाढीको अथवा पहिरोको, त्यस्तो खालको सूचना आयो भने पनि उहाँहरूलाई जानकारी गराउने र उहाँहरू मार्फत परिवारमा पनि पुर्याउने गरी त्यसरी पनि गरेका छौँ। भनेदेखि अब खास गरी चाहिँ यसमा चाहिँ त्यो घरलौरी इन्फर्मेसन नै हामीलाई आवश्यक हुन्छ। त्यस कारणले अहिले चाहिँ 14वटा स्थानीय तहबाट चाहिँ हरेक घरको चाहिँ त्यो स्थानीय तहभित्रको हरेक घरभित्र कुन कुन खालको चाहिँ व्यक्तिहरू हुनुहुन्छ त, त्यसरी महिला अथवा अपाङ्गता भएको व्यक्ति पनि कुन वर्गको, कस्तो खालको सिभियरिटी सहितको, कति उमेरको ज्येष्ठ नागरिक हो भने कति उमेरको, त्यस्तो खालको चाहिँ हरेक घरको हरेक व्यक्तिको डिटेल सहितको इन्फर्मेसन चाहिँ विपद पोर्टलमा आबद्ध गर्ने काम 14वटा नगरपालिका गाउँपालिकाबाट अहिले सुरु गरेका छौँ र त्यसैलाई चाहिँ अझै स्केल अप गरेर लिएर जाने र त्यो डेटाको आधारमा चाहिँ हामीले अब प्रिपेयरनेस र रेस्पोन्समा चाहिँ उहाँहरूको आवश्यकता पनि पहिचान गर्न डाटा भएपछि सजिलो भयो, त्यसरी गर्ने भनेर सुरुवात गरेका छौँ। धेरै काम चाहिँ यसमा गर्न बाँकी छ, तर अहिले हामीसँग जे जति तथ्याङ्कहरू उपलब्ध छन् त्यो तथ्याङ्कको आधारमा चाहिँ उहाँहरूको स्पेसल निडलाई फुलफिल गर्ने गरी हाम्रा तयारीहरूलाई केन्द्रित गर्न हामी सबै निकायलाई सेन्सिटाइज गर्ने काम गरेका छौँ। अहिलेसम्म यहाँले जुन योजना कार्यान्वयनमा लग्नु भएको छ, कार्यान्वयन गर्दाखेरि देखिएका चुनौतीहरू चाहिँ के रहे? कार्यान्वयन गर्दा देखिएका चुनौती भनेको चाहिँ खास गरी त्यो घरलौरी इन्फर्मेसनहरू नै हामी कहाँ छैन। हरेक घरभित्रको हरेक व्यक्तिको जुन सेग्रिगेटेड डेटा भन्छौँ नि हामी, खण्डित तथ्याङ्क, त्यो तथ्याङ्कको उपलब्धता नभएको कारणले चाहिँ कस्तो व्यक्तिहरू त्यो प्रभावित समुदायमा हुनुहुन्छ अथवा सम्भावित प्रभाव पर्ने समुदायमा हुनुहुन्छ र उहाँहरूलाई कस्तो खालको आवश्यकता हुन्छ, उद्धारमा कस्तो खालको तयारी चाहिन्छ, कस्तो खालको जनशक्ति चाहिन्छ, उद्धारमा खटिने जनशक्तिहरूमा कस्तो खालको सिट चाहिन्छ अथवा इक्विपमेन्टहरू कस्तो चाहिन्छ। त्यसै गरी उहाँहरूलाई राहत दिनु पर्दाखेरि चाहिँ राहतभित्र जुन स्टाफ हुनुपर्ने हुन्छ, जस्तो डिग्निटी किट लगायतका कुराहरू बालबालिका भयो त्यही अनुसारको, अपाङ्गताको सिभियरिटी अनुसार त्यही अनुसारको गर्नको लागि चाहिँ अलिकति समस्या भएको छ। भन्नलाई त महिला, अपाङ्गता भएको व्यक्ति, बालबालिका र ज्येष्ठ नागरिकको लागि चाहिँ छुट्टा छुट्टै किसिमको उहाँहरूको आवश्यकता पुरा गर्ने गरी चाहिँ हाम्रा सामग्रीहरू अनि के भन्छ त्यो आश्रयस्थलको पूर्वाधारहरू त्यसरी नै तयारी गर्ने त भनेका छौँ। तर त्यो पनि स्पेसिफिकली हुन सकेको छैन अझै, किनभने हरेक व्यक्तिको छुट्टा छुट्टै आवश्यकता हुनसक्छ। छुट्टा छुट्टै तथ्याङ्क हामीसँग डिटेल हुने हो भने चाहिँ त्यही आधारमा हामीले तयारी गर्न सक्छौँ र त्यसले पुरै उहाँहरूको आवश्यकतालाई पुरा गर्न सक्छौँ। 100% पुरा गर्नलाई चाहिँ तथ्याङ्ककै अभाव हामीले महसुस गरेका छौँ। अब चाहिँ यहाँहरूले ती प्रतिकार्य योजना कार्यान्वयनमा लाँदाखेरि महिलाहरूको सहभागितालाई सुनिश्चित गर्नको लागि कस्तो योजना बनाउँदै हुनुहुन्छ त? त्यसको लागि चाहिँ अब मुख्य गरी भन्नुपर्दाखेरि चाहिँ एउटा ब्रोड जुनले चाहिँ यो कुरालाई सहभागिता, सशक्तिकरण, संरक्षण सबै कुरालाई यो आस्पेक्टलाई चाहिँ कभर गर्ने गरी चाहिँ एउटा जेसीको स्ट्राटेजी नै हामीले आवश्यक महसुस गरेर जेसी स्ट्राटेजिक एक्सन प्लान भनेर भनेका छौँ होइन। लैङ्गिक तथा सामाजिक समावेशीकरण
रणनीतिक कार्ययोजनाको नसेर हामी तर्जुमा गरिरहेका छौँ, जसले चाहिँ के कुरामा गाइड गर्छ भने कस्तो खालको तथ्याङ्क हामीलाई आवश्यक पर्छ यो समुदायको सहभागिता बढाउनको लागि, उहाँहरूको सशक्तिकरण गर्नको लागि, उहाँहरूलाई सुसूचित गर्नको लागि र उहाँहरूका स्पेसल निडलाई फुलफिल गरेर आवश्यकता अनुसार प्रोटेक्सन गर्नको लागि भनेर हामीले चाहिँ घरलौरी इन्फर्मेसनको कुरा पनि त्यसमा राख्छौँ। घरलौरी यो समुदायबाट पनि भोलिन्टियरहरू चाहिँ ट्रेन गर्ने, उहाँहरूलाई पनि स्वयंसेवक हुनलाई उत्प्रेरणा दिने, सशक्तिकरण गर्ने तालिम दिने र जसले सक्नुहुन्छ ब्युरोमा आबद्ध गराउने, त्यही अनुसार उहाँहरूलाई मोबिलाइज गर्ने, स्किल ट्रेनिङ, स्किल डेभलपमेन्टका ट्रेनिङहरू दिने र उहाँहरू मार्फत चाहिँ त्यो समुदायमा अझै बढ्ता सूचना पुर्याउने भन्ने पनि छ। त्यसै गरी चाहिँ लोकल डिजास्टर रेजिलियन्स फ्रेमवर्क भनेर हामीले 2004 अक्टोबरको पानी जुन ठुलो वर्षा भयो त्यसबाट सङ्कटग्रस्त क्षेत्र घोषणा भएका 33वटा स्थानीय तह छन्। त्यो 33वटा स्थानीय तहबाट सुरु गरेका छौँ लोकल डिजास्टर रेजिलियन्स फ्रेमवर्क बनाउनको लागि। कोही पनि नछुटौँ र उहाँहरूले जस्तो खालको माध्यमबाट जस्तो सूचना उहाँहरूलाई आवश्यक पर्छ त्यो सूचना चाहिँ पुर्याउने गरी हामीले सञ्चारका रणनीतिहरू तय गर्ने, त्यही अनुसार हाम्रा मिडियाहरू चुज गर्ने, भाषाहरू छनौट गर्ने, अनि त्यसपछि त्यो कम्युनिटीको लागि आवश्यक हुने खालका त्यस्तै खालका सामग्रीहरू कन्टेन्टहरू पनि त्यस्तै खालको राख्ने भन्ने विषयमा कम्युनिकेसन स्ट्राटेजीबाट काम गर्दैछौँ। र मुख्य गरी चाहिँ यो हाउस होल्ड लेभलको भल्नरेबिलिटी म्यापिङ जुन 14वटा स्थानीय तहबाट सुरु भएको छ त्यसलाई चाहिँ स्केल अप गरेर सबैवटा स्थानीय तहमा पुर्याउन सक्यौँ भने चाहिँ हामीसँग भएको तथ्याङ्कको आधारमा जुन सङ्गठित तथ्याङ्क छ त्यसका आधारमा हामीले चाहिँ उद्धार, राहत र त्यसपछि पुनर्निर्माण, पुनर्स्थापना जोखिम न्यूनीकरणमा पनि सबै ठाउँमा चाहिँ त्यो तथ्याङ्कलाई उपयोग गरेर हामी कामहरू गर्न सक्छौँ। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्ना अपेक्षा, प्रश्न, गुनासा वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। महिलाहरूले विपदको समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन् भने उनीहरूले पनि पूर्ण जिम्मेवारीका साथ काम गर्न सक्दछन्। त्यसकारण महिला तथा सीमान्तकृत समुदायलाई सबै किसिमका निर्णय प्रक्रिया, सूचना आदान प्रदान र विपद जोखिम न्यूनीकरण योजना तर्जुमामा समावेश गराउनु अत्यन्तै आवश्यक रहेको विपद विज्ञहरूको भनाइ छ। विपदको समयमा स्थानीय महिलाहरूले खेल्न सक्ने भूमिका र उनीहरूको क्षमता अभिवृद्धि गराउन बेला बेला सिप विकासको तालिमको आवश्यकता पर्छ जुन स्थानीय सरकारले उनीहरूलाई उपलब्ध गराउन सक्दछ। यस्तै लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेस्सीको अवधारणा अनुसार पनि पालिका तहको नीति, कानून, योजना, कार्यक्रम, बजेट आदिको तर्जुमा गर्दा महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, सीमान्तकृत तथा पछाडि परेका वर्ग र सबै समुदायको अर्थपूर्ण सहभागिता तथा प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने विपद विज्ञ मेघराज मगर बताउनुहुन्छ। महिलाहरूको प्राकृतिक रूपले उहाँहरूको एउटा निडको कुरा, आवश्यकताको कुराहरू पनि फरक छ हैन। हामी सबैलाई थाहा छ हैन, महिलाहरूमा चाहिँ मासिक धर्म हुन्छ, महिलाहरू चाहिँ गर्भधान गर्नुहुन्छ, उहाँहरू चाहिँ छुत्केरी चाहिँ उहाँहरू हुनुपर्ने चाहिँ उहाँको जुन प्राकृतिक उहाँको चाहिँ त्यो एउटा सक्षमता प्राप्त गर्नु भएको छ। त्यस्तो परिस्थितिको बेलामा चाहिँ विपदहरू भयो भने अझ उहाँहरू बढी चाहिँ त्यो परिस्थितिमा हुनुभएको महिला दिदी बहिनीहरू बढी चाहिँ जोखिममा पर्नु हुने उहाँहरूको जुन छुट्टै आवश्यकताहरू हुन्छ। त्यसकारणले स्थानीय सरकारले अथवा जुनसुकै निकायले पनि विपदको पूर्व तयारीको क्रममा गर्दाखेरि चाहिँ खास गरी महिलाहरूले एउटा चाहिँ पार्टिकुलर त्यो ठाउँ विशेषमा चाहिँ कुनै पनि किसिमको विपद हुँदाखेरि विगतको अनुभवमा चाहिँ कस्तो कस्तो किसिमको समस्याहरू उहाँले भोग्नु परेको थियो हैन, तत्काल उहाँहरूको समस्या समाधानको लागि चाहिँ स्थानीय सरकारले तत्काल त्यसको व्यवस्थापन गर्न सकेको थियो कि थिएन हैन। जस्तै अब महिलाहरूलाई चाहिँ चाहिने अब लत्ता कपडाको कुराहरू हैन, सेनिटरी प्याडका कुराहरू, खाद्यान्न कुराहरू, खास गरी विगतको अनुभवहरूबाट सिकाइ गरेर त्यस्ता कुराहरूको चाहिँ व्यवस्थापन गर्ने। अनि विशेष परिस्थितिमा कतिजना त्यस्ता चाहिँ महिलाहरू रहनुहुन्छ हैन, जस्तै गर्भवती, अपाङ्गता भएका, एकल अनि ज्येष्ठ नागरिकहरू कतिको संख्या हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तत्काल विपद आइलाग्यो भने के चिजको आवश्यकता पर्न चाहिँ जान्छ र त्यो चिजहरू कसरी उपलब्ध हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ छलफल गर्ने। त्यो छलफल चाहिँ महिला स्वयं चाहिँ जो भोलिको दिनमा चाहिँ पीडित प्रभावित हुन सक्ने
सम्भावना छ, उहाँहरू सबैको सहभागिता राख्यो, उहाँहरूलाई के आवश्यकता के हो भन्ने कुराको बारेमा चाहिँ सोधखोज गरेर चाहिँ त्यसको सम्बोधनको तयारीहरू गर्न सक्यो भने यो विपद पूर्व तयारीको क्रममा चाहिँ महिलाहरूको सहभागितालाई हामी चाहिँ सुनिश्चित गर्न सक्छौँ। खास गरी चाहिँ समाजको संरचनाले यस्तो तयारीको क्रमहरूमा चाहिँ जुनसुकै ठाउँमा पनि पुरुषहरूको सहभागिता चाहिँ अलिक बढी मात्रामा हुन्छ र त्यसको विषयमा जानकारी चाहिँ उहाँहरू पाउनुहुन्छ होइन। त्यसले गर्दा पूर्व तयारीको कुरामा यो भोलि गएर विपद परिसकेपछि दिनुपर्ने सामग्री मात्रै होइन कि त्यस्तो विपद आइलाग्यो भने आफू कसरी सुरक्षित हुने भन्ने कुराको सचेतनामूलक कार्यक्रममा पनि महिला दिदीबहिनीहरूको सहभागितालाई चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ होइन। त्यसो भयो भने भोलिको दिनमा चाहिँ विपद आइलाग्यो भने सामान्य अवस्थामा उहाँहरू भोग्दै आउनु भएको समस्याहरू के थियो, भोलि विपद आइपर्दाखेरि त्यो समस्या कसरी नयाँ ढङ्गबाट आइलाग्छ र त्यस्तो बेला सामना गर्नलाई चाहिँ हामीले कस्तो किसिमको व्यवहार गर्नुपर्छ अथवा कुन किसिमको सूचना अथवा कस्तो ठाउँमा चाहिँ आफूलाई चाहिँ सुरक्षित ढङ्गले राख्न सकिन्छ भन्ने बारेमा अग्रिम रूपमा त्यो सचेतनामूलक कार्यक्रमहरूमा पनि महिला दिदीबहिनीहरूको सहभागितालाई हामीले सुनिश्चित गर्न सक्यौँ भने त्यसले भोलिको दिनमा कदाचित प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि चाहिँ विपद आइलाग्यो भने त्यस्तो बेलामा चाहिँ आफू सुरक्षित हुने, आफूसँगै आफ्नो चाहिँ आश्रयमा रहेको बालबालिकाहरूलाई पनि उहाँले चाहिँ सुरक्षित गर्न सक्नुको लागि त्यो सक्षमता चाहिँ हाम्रो महिला दिदीबहिनीलाई प्राप्त। खास गरी स्थानीय तहहरूले, स्थानीय सरकारले यो विपदको जुन अभ्यासहरू हुन्छ, पूर्वाभ्यासहरू हुन्छ, त्यसमा महिलाको सहभागिता थोरै हुन्छन्, सीमान्तकृत वर्गको सहभागिता थोरै हुन्छ। यसमा स्थानीय सरकारले के कामहरू गर्नुपर्छ? यसमा चाहिँ पहिलो कुरा चाहिँ सम्बन्धित स्थानीय सरकारमा चाहिँ होइन यो सेक्स रेसियो महिला र पुरुषको चाहिँ सङ्ख्यात्मक अवस्था के छ भन्ने कुराको सूचना चुस्त दुरुस्त राख्नुपर्छ। सम्बन्धित गाउँपालिका नगरपालिकामा चाहिँ महिला बालबालिकाहरूको सङ्ख्या के कति छ भन्ने कुराको त्यो सूचनालाई हामीले चुस्त दुरुस्त राख्नुपर्छ। त्यसभित्र पनि विभिन्न अवस्थामा होइन गर्भवती सुत्केरीको सङ्ख्या के छ भनेको त्यो राख्नुपर्छ, नम्बर 1। नम्बर 2, अब जुन रेसियोमा चाहिँ महिला बालबालिकाको सङ्ख्या छ त्यो भित्र पनि खास गरी जोखिममा रहेका क्षेत्रहरू होइन। अब कुनै पनि शाखाको सबै क्षेत्र सबै ठाउँहरू चाहिँ उत्तिकै जोखिममा हुँदैन, तर कुनै त्यस्ता क्षेत्रहरू जहाँको चाहिँ भौगोलिक अवस्था, आर्थिक, सामाजिक होइन शैक्षिक सचेतनाको हिसाबले हर विभिन्न पक्षबाट चाहिँ विपदको उच्च जोखिममा रहेको क्षेत्रहरूको पहिचान गर्ने, त्यो पहिचान भएका ठाउँमा चाहिँ भोलि विपद भयो भने के कति बालबालिका अथवा महिलाहरू प्रत्यक्ष रूपले प्रभावित हुन्छन्, त्यसपछि त्यसको प्रत्यक्ष प्रभावित हुने महिलाहरूको सङ्ख्याहरूलाई चाहिँ निदान गर्ने। त्यो निदान भइसकेपछि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यसको बारेमा पूर्व जानकारीहरू, पूर्व तयारीका कामहरू गर्दाखेरि उहाँहरूको सहभागितालाई सुनिश्चित गर्ने र त्यसरी पूर्व तयारीको काम गरिसकेपछि जुन स्थानीय शाखाहरूले सचेतना अभियान कार्यक्रमहरू गर्नुहुन्छ त्यो सचेतना अभियान कार्यक्रममा चाहिँ त्यो वर्गको जुन चाहिँ पहिचान भएका वर्गको महिलाहरूको सहभागिता छ कि छैन भन्ने कुरा सुनिश्चित गर्ने र उहाँहरूलाई नै प्राथमिकतामा राखेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यो भने यसले चाहिँ महिलाहरूलाई यो विपदको पूर्व तयारीका क्रममा चाहिँ स्थानीय शाखाहरूले साँचो अर्थमा सम्बोधन गर्न सक्छ। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ मकवानपुरका साथी सम्झना श्रेष्ठबाट। आजको कोभिड बारे भ्रम र यथार्थ विज्ञसँगको सवाल जवाफमा मकवानपुरका नागरिकका सवालहरूलाई समावेश गर्दैछौँ। सवालको जवाफ दिँदै हुनुहुन्छ स्वास्थ्य कार्यालय मकवानपुरका सूचना अधिकारी लक्ष्मण घिमिरे। मेरो नाम अनु घिमिरे हो। मलाई सोध्न मन त लागेछ हजुर। मलाई चाहिँ कस्तो भने मेरो छोरी 12 लागि, वर्षले चाहिँ लाग्यो, महिना चाहिँ लाग्यो छैन, त्यो बच्चालाई खोप चाहिँ के गर्ने होला? यस्तो छ, नेपाल सरकारले विभिन्न चरणमा विभिन्न उमेर समूहको लागि लक्षित गरेर कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्यो। हामीले विगतमा योभन्दा अगाडि फाइजरभन्दा अगाडि 12 वर्षभन्दा माथिका उमेर समूहको लागि लक्षित गरेर खोप कार्यक्रम लगाइसकेको अवस्था छ भने अहिले 5 वर्ष पुरा भई 12 वर्ष मुनिका बालबालिकाहरू लक्षित गरेर यो फाइजर खोप अभियान सञ्चालन गरेको हो। यो टार्गेट ग्रुप चाहिँ विद्यालयसँग आबद्ध हुने भएको हुनाले विद्यालयमै हामीले खोप केन्द्र राखेर चाहिँ फाइजर खोप चलाएका छौँ। उहाँको उमेर समूह 11 वर्ष भन्नुभयो होइन, 12 वर्ष पुग्नु भएको छैन, अहिले फाइजर उहाँले लाउनुहुन्छ। यदि केही गरी कहिलेकाहीँ के हुन्छ भने अभियान चल्ने दौरानमा उमेर चाहिँ के हुन्छ, योभन्दा अघिल्लो अभियान चल्दा 12 वर्ष नपुगेको हुन्छ,
अब अहिले अभियान सञ्चालन गर्दा 12 वर्ष नाइसिया हुन्छ धेरैको त्यो समस्याहरू छ। यस्तो अवस्थामा चाहिँ हामीले 12 वर्ष माथिको लागि नजिकको स्वास्थ्य संस्थामा उहाँले सम्पर्क राख्नुहुन्छ। हामीसँग मोडर्ना अरू भाइरसी लगायतका सबै खोपहरू छन्। उहाँले उमेर समूह अनुसार चाहिँ नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुभयो भने उहाँहरूले लगाइदिनुहुन्छ स्वास्थ्य कर्मीले। म हेटौँडा 4 पाजरपत मैले एउटा मात्र लगाएँ। एउटा लगाएर पछि बिराम भएर चाहिँ सुतेँ। ज्वरो आयो भन्दा अनि ज्वरो आएपछि 3 महिना लाउनुपर्छ भनेर चाहिँ हुन्छ भने मैले अनि त्यो कार्ड पनि पाइनँ। पछि बाहिर लाउँछु भनेर बाहिर लाउँछु भन्दाखेरि त्यो कार्ड मसँग छैन। अनि पछि केही असर गर्छ कि त्यो एउटा मात्र त दुध नपुगेकोले भन्ने चाहिँ डर चाहिँ लागि नै रहेछ। उहाँले नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने। हामीले कार्ड हराएको लागि पनि उहाँले खोप कहाँ लाउनु भएको थियो धेरै कुराहरू सोधेर भेरिफाई गरिसकेपछि हामीले दोस्रो डोज लगाइदिन्छौँ। उहाँले पहिला लगाउनु भएको कुन खोप हो, अहिले नेपाल सरकारले त्यो गाइडलाइन अनुसार खोपको उपलब्धताको आधारमा उहाँले नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नु भने खोप लाउनु पाउनुहुन्छ। हामीसँग खोप छ। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 0152606646 मा कोभिड बारेका कुनै पनि जिज्ञासा, अफवाह वा भ्रम बारेका सवाल रेकर्ड गर्न सक्नुहुनेछ। हामी विज्ञ वा सरोकारवालासँग यसबारे सोध्नेछौँ। यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रम साझा पहलमा हामीले विपद जोखिम न्यूनीकरण योजनामा विपदको पूर्व तयारी र महिला तथा सीमान्तकृत वर्गको प्रतिनिधित्वको सवालका बारेमा छलफल गर्यौं। विपद जोखिम सुशासनको सिद्धान्त अनुरूप सहभागिता, जवाफदेहिता र पारदर्शिताको आधारमा सामाजिक समावेशीकरणको सिद्धान्त अवलम्बन गर्नुपर्ने हुन्छ। समुदाय स्तरको विपद जोखिम न्यूनीकरणका लागि नागरिक समूह, उपभोक्ता समिति, स्थानीय सामुदायिक संस्थाहरू, महिला समूह र समग्र सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्दै आवश्यकताका अनुसार क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनुपर्दछ। तर अहिलेसम्मको अभ्यासले यसको प्रभावकारी कार्यान्वयन भएको देखिएको छैन। तसर्थ आगामी दिनमा आउने विपद जोखिम न्यूनीकरणमा त्यस्ता वर्गको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहनुपर्दछ। कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भइसकेको छ। तपाईलाई तपाईको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई साङ्केतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म अविनाश आचार्य अनि म सुशीला श्रेष्ठ पनि बिदा भएँ। नमस्कार।